गाडी आउँछ कतिखेर अब सरले यसो लेखी भन्दैन परेको ब्याग पकेट त्यहाँ लगाऊ भन्दैन कहाँ पऱ्यो हेर त्यतिकै आतेर 9 बजीतिर आउँदैछ गाडी अहिले चाहिँ हतार पर्दैन एसेम्ब्लीमा कति मिनट हिजो कतिखेर गयो त तिमीहरू 9 बजी गएर 10 बजी स्कुलमा पुग्यौ कि छिटै पुग्यौ 10:55 मा पुगिन्छ त जति बेला गए पनि 10:55 मा अनि बस सिट त मजाले पाइयो नि त नयाँ गाडी त होइन 10 नम्बरमा त चाहिँ कि वहाँ आएर बसेको त सिटा नबसेर डन त कि वहाँ आएर बसेको हेर्न परेन कुन चाहिँ सिट खाली त्यही अगाडिको सिट खाली वहाँ आएर बसिरहेको भयो तिमी ढोका छेउतिर नबस है नचाले फेरि छिटो छिटो जा